यांत्रिकीकरण र औद्योगिकीकरण करीब 200 वर्ष पहिलेको कुरा धेरै टाढा सात समुद्र पारीका देशमा काम गर्ने यन्त्रको आविष्कार भयो। कोइला र खनिज तेलले चल्ने यस्ता एउटा मेसिनले धेरै मानिसले गर्ने काम गर्न सक्थे र यसका धेरै फाइदाहरूले गर्दा पछि ती देशहरूमा धेरै मेसिनहरू बन्न थाले र आखिर औद्योगिकीकरणको सुरुवात नै भयो। तर तिनीहरूले ती कोइला र खनिज तेल जमिनबाट झिक्दा र बाल्दा हुने असर, त्यसले वातावरणमा ल्याउने प्रदूषण र विनाश र हरित गृह ग्यासको उत्सर्जन बारेमा ख्यालै गर्न सकेनन्। ती ग्यासलाई आँखाले देख्न त सकिँदैन, तर यसले आकाशको वायुमण्डलमा एउटा तह नै सिर्जना गर्छ जसले सूर्यबाट आउने तापलाई हरित गृहले जस्तै शोषिराख्छ र वायुमण्डलमा अझ तातो बनाउँछ, जसले गर्दा हाम्रो पृथ्वीको तापमान बिस्तारै बढ्दै गयो र परिणाम स्वरूप संसारकै जलवायु र मौसम नै पहिलाको जस्तो रहेन। हरित गृह ग्यासको उत्सर्जन विकसित र औद्योगिक देशहरूको कारणले भए, तर ती ग्यासले देशको सिमानालाई देख्दैनन् र अनि हाम्रो जस्तो कृषिमा निर्भर गरिब देशले सबभन्दा पहिले यस दुष्परिणामको मूल्य चुकाउनु परिरहेको छ। जबकि ती ग्यास उत्सर्जनमा हामीले केही ठुलो भूमिका नै खेलेका छैनौँ। हाम्रो आफ्नै वन विनाशमा हाम्रो हात भने नभएको होइन, तर त्यसको बदलामा हामीले भोग्नु परिरहेको कष्ट कैयौँ गुणा ठुलो छ। हामी मध्येमा पनि यो कष्टको मार भोग्नु पर्नेमा सबभन्दा पहिले गरिब, निमुखा र बहिष्कृत समुदाय अग्रपङ्क्तिमा पर्दछन्।